आदरणीय दर्शकबिन नमस्कार, धमेलीको अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज मेरो कथाको शीर्षक छ एउटी नारीको बदलिँदो जीवन। एउटी नारीको बदलिँदो जीवन हो। बिहेपछिको पहिलो बिहानी आज पनि याद छ मलाई, कति आत्तिँदै उठेकी थिएँ म। यो सोच्दै कि ला ढिलो भए कि क्या हो, अरूले के सोच्लान्। एक रात नै त भएको थियो नयाँ घरमा आएको, अनि यति धेरै बदलाव। आकाशमा स्वतन्त्र उडेको चरीलाई कसैले सुन चाँदीको लोभ देखाएर पिँजडामा बन्द गरिदिए झैँ। सुरुको केही दिन त त्यस्तै बित्यो, हामी घुम्न बाहिर गयौँ। जब घर फर्के घर आयौँ, सासुको आँखामा खुसी त थियो तर आफ्नो छोराको लागि मात्र। सोचे सायद नयाँ नयाँ सम्बन्ध छ, एकअर्कालाई बुझ्न गाह्रो छ, तर समयले छिटै नै मलाई महसुस गराइदियो कि म यहाँ बुहारी हुँ। आफ्नो मन खुसी रहन सक्दिनँ, आफ्नो मन खुसी रहन सक्दिनँ। केही मान मर्यादा छन् जसको मैले पालना गर्नुपर्छ। बिस्तारै कुरा गर्नु, बिस्तारै हाँस्नु, सबैले खाएर उठेपछि खाना खानु, यी सबै बानी आफै पर्दै गए। माइत आमासँग कहिलेकाहीँ कुरा हुन्थ्यो, बिस्तारै बा आमाको यादले सताउन लाग्यो। सासुलाई माइत जान्छु भनेर सोद्धा नि अलि पछि जालिस, जुन श्रीमानले केही दिन अघि मेरो आमा बासँग भन्थे यही नजिक त हो नि, भेट्न मन लाग्यो भने आइहाल्छे नि। तर खै उनको कुरा बदलिएको थियो। अब बिस्तारै बुझ्दै थिएँ विवाह कुनै खेल होइन, यहाँ घर मात्रै फेरिएन फेरिए होइन, यहाँ त आफ्नो पुरै जीवन नै फेरिँदो रहेछ। बा आमाको याद आयो भने बेलामा भेट्न जान पनि नसकिने, यहाँसम्म कि बा आमा नसोधी भेट्न आउन पनि नपाउँदो रहेछन्। माइतको त्यो अल्छीपना, त्यो खित्का छोडेर हाँसेको हाँसो, त्यो मुख नै नधोई भान्सामा छिरेको सबै कुरा छुँदै हिँडेको पल, अल्छी लाग्दा ढिलो उठेको पल, मन लागे मात्र नुहाउँदाको छेड, बस अब सुन्दर याद मात्रै भयो जाने रहेछ। अचेल बल्ल मलाई महसुस हुन लागेको छ कि मलाई डोली चढाउँदा सबै अंगालो मारेर किन रोएका थिए। म उनीहरूबाट टाढा जाने दुःख त तिनीहरूलाई त्यति नै थियो, एउटा अर्को कारण पनि थियो जुन उनीहरूलाई मनभित्र पिरोलिरहेको थियो, कि जुन साँचो कुराबाट मलाई टाढा राखेका थिए अब त्यो मेरो सामु आउने छ। बाबाको यो झुट कुरा, म उहाँको छोरी होइन छोरा हुँ, अब धेरै दिन यो कुरा लोक्दैन। बाबालाई सबैभन्दा ठुलो चिन्ता यही कुराको थियो कि उनको यो छोरा जसलाई कहिले छोरी भएको महसुस हुन दिएनन्। जीवनको यति ठुलो सत्य कसरी सामना गर्छ होला, आमालाई चिन्ता थियो कि छोरीले एक गिलास पानी पनि सारेर खाएकी छैन, अर्काको घरको जिम्मेवारी कसरी उठाउँछ होला। सबैजनाले मेरो विदाई पछिको यो कष्टको बारेमा बुझेका थिए, बिचरा मलाई त अत्तो पत्तो थिएन। त्यसैले सबै यसरी रोएका थिए कि मेरो विवाह होइन मृत्यु भएको थियो। आज मैले सबै कुरा बुझ्दैछु कि उनीहरू रुनु गलत थिएन, हाम्रो समाजको नियम नै यस्तो रहेछ। एकपटक छोरी डोली चढे भने अब ऊ त्यस घरको पाहुना हुनेछ। फेरि केही जति नै किन नभनौँ कि यो घर आज पनि तेरै हो, सोच त यही हो कि अब ऊ कहिले त्यो घर जसलाई माइत भन्छ त्यत्तिकै आउन सक्दिन। सत्य यही नै हो कि
जुन घरलाई उनी माइत भन्छिन् अब सदाको लागि कहिले आउन पाउँदिनन्, सदाको लागि कहिले आउन पाउँदिन। हस्त दर्शकबिन, भिडियो पुरा हेरी लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।